अब यो सोलुसन स्टार्ट गर्नुभन्दा अगाडि मैले चाहिँ एउटा नर्मल कन्सेप्ट भनिदिइरहेको छु, जहाँ विद्यार्थीहरू कन्फ्युज हुन्छन्, मिस्टेक गर्छन्। त्यो युडिएलको लागि र युबिएलको लागि यो कन्सेप्ट बुझिहाल्यो भने जस्तोसुकै प्रब्लम पनि सल्भ गर्न सकिन्छ एनालाइसिसको है। सबभन्दा पहिले चाहिँ युडिएलको कुरा गरौँ। युडिएलमा हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ। एउटा कुरा के छ भने, सबभन्दा पहिले त हामीले चिन्न सक्नु पऱ्यो युडिएल कुन हो र युबिएल कुन हो। हेलो नमस्ते एभ्रीवन, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले क्लास टुवेल्भ मेकानिक्स अफ स्ट्रक्चर सब्जेक्टको च्याप्टर थ्रीबाट एक्जियल फोर्स डायग्राम, सियर फोर्स डायग्राम एन्ड बेन्डिङ मोमेन्ट डायग्रामबाट एउटा न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। यसभन्दा अगाडि पनि हामीले न्युमेरिकल सल्भ गरिसकेका छौँ एउटा। सो क्वेसन हेरौँ के दिएको छ हामीलाई। डिटरमाइन रिएक्सन्स एट सपोर्ट्स अफ द बिम loaded as shown in figure, also draw axial force diagram, shear force diagram and bending moment diagram. यहाँ के भनेको छ भने, एउटा कुनै बिम दिएको छ र यो बिममा यहाँ एक्सटर्नल लोडिङहरू दिएको छ र यहाँ बिममा सपोर्ट पनि छ दुईवटा। सिम्पली सपोर्टेड बिम छ, एउटा हिन्ज सपोर्ट, एउटा रोलर सपोर्ट। यो साइन चाहिँ रोलर सपोर्टको है। अब यो सपोर्टमा आउने जुन रिएक्सन छन्, पहिला त्यो रिएक्सन फाइन्ड गर्नु पऱ्यो र त्यो रिएक्सन फाइन्ड गरिसके पछाडि एक्जियल फोर्स डायग्राम, सियर फोर्स डायग्राम एन्ड बेन्डिङ मोमेन्ट डायग्राम, यो तिनवटै हामीले ड्र गर्नु पऱ्यो। र तिनवटै ड्र गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ भने, यो रिएक्सन फाइन्ड गरिसके पछाडि इन्टर्नल फोर्सेसहरू पनि फाइन्ड गर्नुपर्छ है। सो इभेन्चुअली हामीले के गर्नुपर्नेछ, यो एनालाइसिसको सबै काम यहाँ गर्नुपर्नेछ। क्वेसन मैले यहाँ लेखेको छु, अब यसमा चाहिँ मैले सल्भ गर्दिनँ, यसमा डायग्राम बनाउँछु र अर्को पेजमा चाहिँ हामीले सल्युसन स्टार्ट गर्छौँ। सो ढिलो नगरिकन सल्युसन स्टार्ट गरिहालौँ है। सेम यही क्वेसन हो यहाँ पनि। एदेखि सीसम्म 1 मिटर, त्यस पछाडि सीदेखि डीसम्म 2 मिटर, अनि डीदेखि ईसम्म फेरि 2 मिटर, यहाँ चाहिँ 3 मिटर, ईदेखि एफसम्म र यो 1 मिटर अनि 2 मिटर। अब लोडिङ कस्तो छ भने, यहाँ पोइन्ट लोड छ 20 किलो न्युटनको, त्यस पछाडि डीदेखि ईसम्म 2 मिटरको स्प्यानमा एउटा युडिएल दिएको छ जसको इन्टेन्सिटी छ 50 किलो न्युटन पर मिटर। त्यस पछाडि इएफ स्प्यानमा चाहिँ एउटा युबिएल दिएको छ जसको इन्टेन्सिटी हो 10 किलो न्युटन पर मिटर। र त्यस पछाडि यो जुन बी सपोर्ट छ मेरो, यहाँ जुन रोलर सपोर्ट दिएको छ, यो सपोर्टमा पनि एउटा पोइन्ट लोड लागिरहेछ जसको म्याग्निट्युड कति छ त 100 किलो न्युटन। र त्यस पछाडि जी पोइन्टमा एउटा यहाँ ओभरह्याङ्गिङ पोर्सन दिएको छ है। यो कुरा चाहिँ ध्यान दिने, यहाँ एउटा ओभरह्याङ्गिङ पोर्सन छ बिजी। अब यो ओभरह्याङ्गिङ पोर्सनमा चाहिँ जी पोइन्टमा एउटा इन्क्लाइन्ड लोड एक्ट गर्दैछ 200 किलो न्युटनको, र कति एङ्गलमा 60 डिग्रीको एङ्गलमा। अब यो सोल्युसन स्टार्ट गर्नुभन्दा अगाडि मैले चाहिँ एउटा नर्मल कन्सेप्ट भनिदिइरहेको छु, जहाँ विद्यार्थीहरू कन्फ्युज हुन्छन्, मिस्टेक गर्छन्। त्यो युडिएलको लागि र युबिएलको लागि यो कन्सेप्ट बुझिहाल्यो भने जस्तोसुकै प्रब्लम पनि सल्भ गर्न सकिन्छ एनालाइसिसको है। सबभन्दा पहिले चाहिँ युडिएलको कुरा गरौँ। युडिएलमा हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ। एउटा कुरा के छ भने, सबभन्दा पहिले त हामीले चिन्न सक्नु पऱ्यो युडिएल कुन हो र युबिएल कुन हो। यसरी रेक्ट्याङ्गलको फर्ममा छ भने युडिएल, यसरी ट्रायङ्गलको फर्ममा छ भने युबिएल। युडिएलमा चाहिँ थ्रु आउट द स्प्यान सेम इन्टेन्सिटी हुने हो, तर युबिएलमा के हुन्छ भने 0 देखि म्याक्सिमम भ्याल्युसम्म यो भेराइ हुन्छ। र युडिएलको अर्को साइन हामीसँग यस्तो पनि छ है, अर्को सिम्बल यसरी पनि देखायो भने यो पनि मेरो युडिएल नै हो। अब युडिएलको लागि यहाँ मलाई के भनेको छ भने 50 किलो न्युटन पर मिटर भनिदिएको छ। यसको लागि हामीले के गर्नु पऱ्यो भने, एउटा इक्विभ्यालेन्ट पोइन्ट लोड निकाल्नुपर्छ है। यसको लागि हामीले के गर्नु पऱ्यो, इक्विभ्यालेन्ट पोइन्ट लोड, एन्ड द्याट विल बी इक्वल टु, यसलाई हामीले क्यापिटल डब्लु भनेर जनाउँछौँ। यो पोइन्ट लोडलाई क्यापिटल डब्लु विल बी इक्वल टु स्मल डब्लु इन्टु एल। अब स्मल डब्लु के छ, यो जुन किलो न्युटन पर मिटरमा दिएको छ नि, पर मिटर कति फोर्स एक्ट गर्दैछ त्यो हाम्रो स्मल डब्लु हो। यसलाई मैले लेखेँ 50, अनि युनिट पनि लेखिदिनु एकछिनलाई, किलो न्युटन पर मिटर है, इन्टु एल। एल भनेको यो डिस्टेन्स, कति लेन्थमा काम गर्दैछ। एल इज इक्वल टु यहाँ कति दिएको छ, 2 मिटर दिएको छ, 2 इन्टु 2 मिटर। यहाँहरू मिटर वन्जा मिटर गयो, त्यस पछाडि 52 जा कति हुन्छ 100। सो यसको भेल्यु कति आउने भयो, 100 किलो न्युटन। यसमा जुन पोइन्ट लोड एक्ट गर्छ, यो पोइन्ट लोड कहाँ, यो ठ्याक्कै बिचमा एक्ट गरिरहेको हुन्छ। सो यो जुन पोइन्ट लोड, यसको इक्विभ्यालेन्ट हामीले हेऱ्यौँ, त्यो पोइन्ट लोडको भेल्यु कति आयो त, अब 100 किलो न्युटन आयो।
अब यो एक्ट कहाँ गर्छ त्यो कुरा, यसको पॉइंट अफ एप्लिकेशन कहाँ आउने? पॉइंट अफ एप्लिकेशन जहिले पनि यसको एल बाई टूमा हुन्छ, जहिले पनि सेन्ट्रोइडमा हुने है। यहाँबाट पनि एल बाई टू र यताबाट पनि के छ, एल बाई टू छ। अब यो पॉइंट अफ एप्लिकेशन कहाँ युज हुन्छ? मोमेन्ट फाइन्ड गर्ने बेला युज हुन्छ। जस्तै यो पॉइंटमा मोमेन्ट चाहियो भने यो पॉइंट लोडले कति मोमेन्ट दिन्छ यो पॉइंटमा, 100 इन्टु एल बाई टू, एल भनेको 2 छ भने एल बाई टू कति हुन्छ, 2/2 भनेको 1, सो 100 इन्टु 1 भनेको 100 हुन जान्छ है। यसरी चाहिँ हामीले यहाँ युज गर्छौँ। र विद्यार्थीहरूले यो जसरी मैले यहाँ भनिदिएँ नि एल बाई टू, अब हरेक ठाउँमा एल बाई टू मात्रै युज गर्नु चाहिँ हुँदैन, यो त एल बाई टू हुन्छ नै, यो त एल बाई टू नै हुन्छ। जस्तै मलाई यो ए पोइन्टमा मोमेन्ट फाइन्ड गर्नु पऱ्यो यसको लोडिङले गर्दा, मानौँ यो पोइन्ट लोड यसरी छ है, यो पोइन्ट लोड यसरी छ, यो पोइन्ट लोड कति आएको हो, 50 × 2 100 किलोन्युटन आयो। यो कतिमा एक्ट गर्छ त, एल बाई टूमा एक्ट गरिरहेछ, भनेपछि यो 1 मिटर र यो पनि कति भयो, 1 मिटर भयो हो। अब यो ए पोइन्टमा मोमेन्ट चाहिएको छ भने पनि विद्यार्थीले के मिस्टेक गर्छन्, 100 × 1 मात्रै गरेर छोडिदिन्छन्। तर त्यस्तो हुँदैन, कसरी हुन्छ, यहाँ हेर, यो फोर्स कहाँ एक्ट गर्दैछ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो क्या मलाई, जुन पोइन्टमा मोमेन्ट लिँदैछु, माने यो पोइन्टमा मोमेन्ट लिँदैछु भने यहाँदेखि यहाँसम्मको चाहियो, यदि यो पोइन्टमा मोमेन्ट लिँदैछु भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो। ध्यान दिने, हामीले यति मात्रै डिस्टेन्स लिँदैनौँ, हामीले के गर्छौँ, 1 + 2 + यति, अनि टोटल कति भइदिन्छ, 2 + 1 = 3 अनि 3 + 1 = 4 भइदिन्छ। यसरी चाहिँ हामीले लिने हो। यो थियो युडिएलको कुरा। अब युभिएलमा के हुन्छ, युभिएलको साइन हामीले एउटा मात्रै दिने गरेका छौँ, यो ट्रायंगलवाला मात्रै। अब यो ट्रायंगलको लागि यसको भ्यालु कति दिएको छ, मानौँ त्यहाँ 10 kN/m दिएको छ, अब यो 10 kN/m दिएको छ र यहाँ कुनै लेन्थ दिएको छ, लेन्थ कति भनेको छ मलाई, 3 मिटर भनेको छ। अब यो 3 मिटरको काम के होला त हेरौँ। जसरी यो रेक्ट्याङ्गुलरमा मैले के गरेँ, सिधै मैले दिस इन्टु दिस गरिदिएँ, हामीले रेक्ट्याङ्गलको एरिया पढेका छौँ नि, लेन्थ इन्टु ब्रेथ हो, त्यस्तै खाले यो पनि हो, यो भनेको लेन्थ भयो, यो भनेको ब्रेथ भयो, सो 2 × 50 गरिदिए। अब हामीले यसको एरिया के पढेका छौँ, यो ट्रायंगलको एरिया हामीले के पढेका छौँ, 1/2 × बेस × हाइट भनेर पढेका छौँ हो। अब यसको यो जुन इक्विभ्यालेन्ट पोइन्ट लोड आउँछ नि, यो क्यापिटल डब्लू, यो क्यापिटल डब्लू भनेको पनि त्यस्तै हो, 1/2 × 3 भनेको बी भयो, इन्टु एच, एच भनेको यो 10 भयो। यसरी चाहिँ हामीले निकाल्छौँ, यो 2 × 5 = 10 अनि 5 × 3 = 15, यो कतिको भयो त, 15 kN भयो। अब यो एक्ट कहाँ गर्छ, यो पनि आफ्नो सेन्ट्रोइडमै एक्ट गर्छ। ध्यान दिने, यो जुन क्यापिटल डब्लु आयो हाम्रो इक्विभ्यालेन्ट पोइन्ट लोड, यो पनि कहाँ एक्ट गर्छ भने आफ्नो सेन्ट्रोइडमै एक्ट गर्छ। अब यसको सेन्ट्रोइड कहाँ होला, यसको सेन्ट्रोइडको लागि यदि हामीले नन 90 डिग्री साइड, यो भयो 90 डिग्री साइड है राइट एङ्गल, यो भयो नन राइट एङ्गल, जतातिर राइट एङ्गल छैन। अब यहाँबाट यदि लिँदैछु भने यहाँसम्मको डिस्टेन्स यो भइदिन्छ 2b/3, यो भनेको कति भइदियो, 2 × 3, बी भनेको यो 3 है, यो टोटल भनेको बी छ मेरो यहाँ एकछिनलाई, सो 3 × 3, यो भनेको भइदियो 2 मिटर। तर यदि यताबाट डिस्टेन्स लिँदैछु भने, यो डिस्टेन्स लिँदैछु भने यो भइदिन्छ b/3, बी भनेको कति, 3 अनि 3/3 भनेको 1। यहाँ हेर त, यताबाट लिँदा 1 अनि यताबाट लिँदा 2, 2 + 1 भनेको 3 आएन टोटल हो। यसरी चाहिँ युज गर्छौँ हामीले। जस्तै यसको पोइन्ट लोड मानौँ यहाँ कहीँ एक्ट गर्दैछ भने यसको भ्यालु कति हुने भयो, 15 kN हुने भयो है। र यो एक्ट गर्दा चाहिँ कति डिस्टेन्समा एक्ट गर्छ, यदि यहाँबाट लिँदा यो डिस्टेन्स कति छ मेरो, 2b/3, यो भनेको 2 × 3/3, 3 क्यान्सल, कति आयो, 2 मिटर आयो। तर यताबाट लियो भने कति आउँछ, 1 मिटर आउँछ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। ल, अब चाहिँ सोलुसनतिर जाम। नम्बर 1 छ क्यालकुलेसन अफ सपोर्ट रियाक्सन्स। क्यालकुलेसन अफ सपोर्ट रियाक्सन्सको लागि मैले के भनेको थिएँ, 3 इक्विलिब्रियम युज गर्ने इक्वेसन, यदि यो डिटर्मिनेट छ भने समेसन अफ एफएक्स इज इक्वल टु 0, समेसन अफ FY इज इक्वल टु 0 एन्ड समेसन अफ मोमेन्ट इज इक्वल टु 0। यो 3 इक्वेसन हामीले युज गर्छौँ 1/1 अनि हामीले सल्भ गर्छौँ। सो हेरौँ, अब नम्बर 1 समेसन अफ, जहिले पनि हामीले स्टार्ट गर्दा सजिलो, जुन पनि युज गर्दा भयो,
तर सजिलोको लागि हामीले के गर्छौं समेशन अफ मोमेन्ट इक्वल टु 0 गरेर स्टार्ट गर्छौं समेशन अफ मोमेन्ट तर कुन प्वाइन्टमा 0 गर्ने जस्तै यहाँ ए बी सी जति पनि छ नि त एउटा कुरा के हुन्छ भने यदि यो बीम इक्विलिब्रियम कन्डिसनमा छ भने यसको हरेक प्वाइन्टमा अल्जेब्रिक सम अफ द मोमेन्ट विल बी इक्वल टु 0 बट हामीले सोल्भ गर्दा के गर्छौँ भने हामीलाई त चाहिएको हो यो सपोर्ट रिएक्सन मैले सपोर्ट रिएक्सन दिनै बिर्सेँ जस्तै यहाँ एउटा भर्टिकल मात्रै आउँछ किन यो रोलर सपोर्ट हो यसको नाम लेखिदिएँ मैले R4 रिएक्सन कुन पोइन्टमा छ बी पोइन्टमा छ कुन रिएक्सन हो भर्टिकल हो भर्टिकल हो भने वाई सो यसको नाम भयो आरबिवाई यहाँ हिन सपोर्ट छ यहाँ दुईवटा आउँछ एउटा योवाला आउँछ अर्को योवाला आउँछ यसरी यसको नाम पनि मैले आर लेखिदिएँ कुन पोइन्टमा छ ए पोइन्टमा छ भर्टिकल छ भने वाई यसको नाम R4 रिएक्सन कुन पोइन्टमा छ ए पोइन्टमा हरिजेन्टल छ भने एक्स यसरी नाम दिएँ मलाई त चाहिएको आरएएक्स आरएवाई अनि आरबिवाई अब मैले यस्तो पोइन्टमा मोमेन्ट 0 गर्छु जुन पोइन्टमा सबभन्दा बेसी रिएक्सन देखाइरहेछ मलाई सबभन्दा बेसी रिएक्सन देखाउने भनेको कुन पोइन्टमा छ अहिले ए पोइन्टमा छ सो सबभन्दा पहिले काम हामीले समेसन अफ मोमेन्ट एट ए इज इक्वल टु 0 गरौँ समेसन अफ मोमेन्ट एट ए बराबर 0 अब कि त क्लकवाइज पोजिटिभ हुनसक्छ कि त एन्टी क्लकवाइज पोजिटिभ हुनसक्छ हुनसक्छ होइन हामीले के गरिरहेछौँ त्यो कुरा हो हामीले एउटा कुनै एज्युम गर्छौँ कि त क्लकवाइजलाई पोजिटिभ एज्युम गर्छौँ कि त एन्टी क्लकवाइजलाई पोजिटिभ एज्युम गर्छौँ मैले क्लकवाइजलाई पोजिटिभ एज्युम गरिदिएँ यहाँ जति पनि अब मैले यो ए पोइन्टमा अब जति पनि मोमेन्ट निकाल्छु यदि क्लकवाइज आइरहेछ भने पोजिटिभ भ्यालु लिने यदि एन्टी क्लकवाइज आइरहेछ भने नेगेटिभ भ्यालु लिने सो यो ए पोइन्टमा यो जति पनि फोर्स छन् सबै फोर्सले गर्दा अब मोमेन्ट निकालौँ है ल ए पोइन्टमा यो 20 किलो न्युटनले 20 किलो न्युटनले कुन डाइरेक्सनमा मोमेन्ट दिन्छ क्लकवाइज कि एन्टी क्लकवाइज अब हेर्दा थाहा भइहाल्छ यसले यसरी घुमाउने हो भनेर तर पनि कन्फ्युजन भयो भने यसरी पेन राख्ने पेन राखेर उताबाट फोर्स लगाएर हेर्ने यसरी फोर्स लगायो भने कुन डाइरेक्सनमा पेन घुमिरहेछ मेरो क्लकवाइज डाइरेक्सनमा यसरी फोर्स लाग्यो भने त क्लकवाइज डाइरेक्सनमा घुमिरहेछ यहाँ पनि यसरी फोर्स लाग्यो भने यो पनि क्लकवाइज यो पनि क्लकवाइज एउटा यसले मात्रै एन्टी क्लकवाइजमा दिने हो यसरी होइन यसरी यसले मात्रै एन्टी क्लकवाइजमा दिने हो बाँकी सबैले के गर्छ भने क्लकवाइज डाइरेक्सनमै मोमेन्ट दिन्छ त्यसो भए अब हामीसँग इक्वेसन के भन्छ त इक्वेसन भन्ने हो यहाँ हेर मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स होइन मोमेन्ट भनेको हामीले के परेका छौँ फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स अब यहाँ हेरौँ त 20 यो क्लकवाइज छ त्यही भएर पोजिटिभ 20 इन्टु यो 20 ए पोइन्टसम्मको डिस्टेन्स कति 1 इन्टु 1 त्यस पछाडि यहाँ हेर अब यो डीदेखि ईसम्म त हाम्रो युडिएल छ युडिएल छ भने यसको लागि हामीले पोइन्ट लोड निकाल्यौँ होइन पोइन्ट लोड भनेको कति आउँछ त 50 इन्टु 2 आउँछ र यसले यो पोइन्ट लोडले कुन डाइरेक्सनमा घुमाउनु खोज्छ यसलाई क्लकवाइज डाइरेक्सनमा सो पहिला प्लस लेखिदिने अनि यो 50 इन्टु 2 यसरी लेख्दा पनि हुन्छ कि त डाइरेक्ट 100 लेख्दा पनि हुन्छ इन्टु डिस्टेन्स मैले कति भनेको थिएँ यो पोइन्टदेखि लिएर यो पोइन्ट लोड कहाँ एक्ट गर्दैछ त्यहाँदेखि लिएर यो एसम्मको डिस्टेन्स यहाँ हेरौँ यो पोइन्टदेखि यो एसम्म भनेको यो 1 प्लस 2 यहाँ 1 प्लस 2 प्लस यो कति छ त आधी मात्रै हो नि त यो यदि 2 छ भने यो कति हो 1 हो किन किनकि यो b/2 एक्ट गर्छ जहिले पनि यसरी याद राख्ने यो जहिले पनि b/2 भन अथवा l/2 भन मैले यसलाई b/2 लेखिदिएँ यो जहिले पनि b/2 एक्ट गर्ने हो b भनेको कति छ 2 छ 2/2 भनेको 1 मिटर त्यही 1 मिटर यहाँ लेखेको छ सो यहाँ मैले लेखिदिएँ 2/2 यो भनेको 1 ल यो त भयो यसको लागि अब फेरि प्लस यो जुन युभिएल छ युभिएलको पनि एउटा पोइन्ट लोड छ यो पोइन्ट लोड पनि कुन डाइरेक्सनमा क्लकवाइज डाइरेक्सनमै घुमाउन खोजिरहेछ त्यही भएर मैले प्लस लेखिदिएँ अब यसको म्याग्निट्युड कति हुन्छ हेरौँ यसको म्याग्निट्युड कति आएको छ 15 आएको छ डाइरेक्ट 15 लेख्दा पनि भयो होइन भने 1/2 × 3 × 10 युभिएल छ भने सिधै के गर्छौँ भने यो जुन ट्रायङ्गल देखिरहेछ त्यो ट्रायङ्गलको एरिया निकालिदिने सक्यो काम यति मात्रै गर्ने हो इन्टु डिस्टेन्स अब डिस्टेन्स कति लिने यहाँ हेरौँ डिस्टेन्स भनेको पहिला त यहाँसम्म पुग्नु पऱ्यो हामी यीसम्म पुग्नु पऱ्यो यीसम्म कति छ डिस्टेन्स 1 प्लस 2 प्लस 2 हामी यीसम्म पुग्यौँ अब यीदेखि यहाँसम्मको डिस्टेन्स कति हो मैले अघि के भनेको थिएँ यदि मैले नन 90 डिग्री साइडबाट यसरी गर्दैछु भने कति हुन्छ 2b/3 हुन्छ यहाँ हेरौँ हामीले कहाँबाट गर्दैछौँ नन 90 डिग्री साइडबाट गर्दैछौँ नि त्यही भएर यो कति भइदिन्छ अब 2b/3 भनेको 2 × 3/3 भनेको 2 प्लस 2 × 3/3
ल यो भयो। अब त्यस पछाडि एउटा यहाँ 100 किलोन्यूटन को पनि छ, यसले पनि कुन डाइरेक्सनमा घुमाउन खोज्छ यसलाई? क्लकवाइज डाइरेक्सनमा। सो प्लस 100 इन्टु डिस्टेन्स हेर त 1 + 2 + 3 + 3 + 1 कति हुन्छ? यो ए देखि लिएर यहाँसम्मको डिस्टेन्स 3, 2, 5, 5, 3, 8, 8, 1, 9 है। त्यस पछाडि यो आरबिवाई, आरबिवाईले कुन डाइरेक्सनमा घुमाउन खोज्यो यसलाई? एन्टी क्लकवाइज डाइरेक्सनमा। सो माइनस आरबिवाई इन्टु डिस्टेन्स कति छ? यसको पनि डिस्टेन्स 9 नै हुन्छ। अब अर्को छ मसँग ओभर ह्याङ्गिङ पोर्सनमा 200 किलोन्युटन। यो 200 किलोन्युटन त इन्क्लाइन्ड दिएको छ, इन्क्लाइन्ड दिएको छ भने यसको दुईवटा कम्पोनेन्ट आउँछ अब यसरी छ केही होइन, र यसले एङ्गल कति बनाइरहेछ? 60 डिग्री बनाइरहेछ। यो छ 200। अब यसको दुईवटा कम्पोनेन्ट हुन्छ, त्यो दुईवटा कम्पोनेन्ट निकाल्न हामीले के गर्छौँ भने एउटा लाइन मैले यहाँ बनाइदिन्छु यसको मुखमा जोडेर, अनि एरो यसरी देखाउँछु, अर्को लाइन मैले यहाँ बनाइदिन्छु एरो यसरी देखाउँछु। अब एउटा यो भयो हरिजेन्टल कम्पोनेन्ट, यो भयो भर्टिकल कम्पोनेन्ट। सबभन्दा पहिले के गर्ने भने दुइटैमा 200 र 200 लेखिदिने है, आउँछ भने केही छैन, कन्फ्युजन भयो भने यसरी गर्ने 200 र 200 लेखिदिने। अब यहाँ हेरौँ, एङ्गल त यही लाइनसँग बनाएको हो नि त, यो जुन 200 छ यो 200ले 60 डिग्री यही लाइनसँग बनाएको छ। जुन लाइनसँग एङ्गल बनाएको छ त्यसमा चाहिँ कस जान्छ है, जुन लाइनसँग एङ्गल बनाएको छ त्यसमा के दिनु पऱ्यो? कस दिनु पऱ्यो, अनि 60 डिग्री। अर्को छ मेरो भर्टिकल, भर्टिकलमा यहाँ कस छ भने यहाँ जान्छ साइन। सो यो भयो साइन 60 डिग्री। त्यसो भए यहाँ पनि मैले के गर्न सक्छु? अब एउटा कम्पोनेन्ट यो भयो ठ्याक्कै यसको मुखमा आएर जोडिदिने, अर्को कम्पोनेन्ट यो भयो, अब यो हरिजेन्टलसँग एङ्गल बनाएको छ भने 200 cos 60 डिग्री भयो, यतातिर 200 sin 60 डिग्री भयो। अब हामीले यहाँबाट के हेर्न सक्छौँ भने यदि एउटा यही बिमलाई मैले यहाँ राखेको छु र यो हरिजेन्टल कम्पोनेन्ट यहाँबाट यदि फोर्स लागेको छ भने कि यो बिम मेरो घुमिरहेछ त, बेन्ड भइरहेछ त, छैन नि केही पनि, कम्प्रेस मात्रै हुन खोज्छ तर बेन्ड त हुँदैन। तर यही भर्टिकल फोर्सले यदि यसरी यसलाई फोर्स दियो भने, माथिबाट यसरी फोर्स लगायो भने त यो जुन मेरो बिम छ यो बिम त घुमिरहेछ नि त, यसरी घुमिरहेछ, भनेपछि यो हरिजेन्टल कम्पोनेन्टले मोमेन्ट दिएन तर यो भर्टिकल कम्पोनेन्टले के दिन्छ भने मोमेन्ट दिन्छ। र कुन डाइरेक्सनमा दिइरहेछ अहिले? यहाँ हेरौँ कुन डाइरेक्सनमा घुमाउन खोजिरहेछ यसलाई? क्लकवाइज डाइरेक्सनमा। अनि क्लकवाइज छ भने हामीले क्लकवाइजलाई के भनेका छौँ? पोजिटिभ भनेका छौँ। सो यहाँ मैले अब के गर्छु, यहाँ मैले प्लस 200 sin 60 डिग्री इन्टु डिस्टेन्स कति लिने त, यो एदेखि यहाँ जीसम्मको डिस्टेन्स 3 + 2 = 5, 5 + 3 = 8, 9, 9 × 2 = 11। सो 11 यो सबै फोर्सले गर्दा आयो, कुनै फोर्स छुट्या छ त हाम्रो छैन, 20 को 20 भयो, यो 100 को 100 भयो, त्यस पछाडि 15 को यहाँ छ ओके, सो यो 15 को 15 भयो, अनि त्यस पछाडि यहाँ 100 को 100 पनि आयो, आरबिवाईको आरबिवाई पनि आयो, अनि त्यस पछाडि 200 को 200 पनि आयो, त्यसको भर्टिकल कम्पोनेन्ट आयो। यति गरिसके पछाडि समेसन अफ मोमेन्ट भयो, अब इक्वल टु 0 गरिदिने। अब यसलाई सल्भ गरेपछि हामीलाई आरबिवाईको भेल्यु आउँछ, सो यसलाई अब सल्भ गरिहालौँ। यो आरबिवाईले मैले के गर्छु भने यतातिर माइनस छ, मैले यसलाई राइट साइडमा पठाइदिन्छु, अनि यसको भेल्यु अब भइदिन्छ प्लसमा। सो यसलाई अब सल्भ गरौँ सिधै। ल सो यो बाँकी सबै भ्यालुलाई सल्भ गर्दा आयो 3330.256 यति आयो, इज इक्वल टु आरबिवाईले मैले राइटतिर पठाइदिएको छु, इन्टु 9 पनि छ, सो 9 × आरबिवाई भइदियो। यो माइनसबाट अब यहाँ प्लस भइदिएको छ किन मैले यसको साइड चेन्ज गरिदिएको छु। त्यसो भए आरबिवाईको भ्याल्यु कति होला त? अब आरबिवाई इज इक्वल टु 3330.256 / 9, सो एन्सर / 9 इज इक्वल टु 370 किलो न्युटन। ल यहाँ हेरौँ, यो जुन मेरो एन्सर आएको छ, एन्सर केमा आयो मेरो? पोजिटिभ आयो। पोजिटिभ आयो भने मैले एज्युम गरेको डेटा ठिक छ, यो जुन आरबिवाईलाई मैले माथितिर एज्युम गरेको छु, यो माथितिर एज्युम गरेको मेरो ठिक छ, देयरफोर आरबिवाई इज इक्वल टु 370 किलो न्युटन, र यो भनेको
माथि तिर ल एउटा भ्यालु त आयो हैन आरबीवाई को. अब नेक्स्ट छ हाम्रो अर्को इक्वेसन युज गर्छौं हामीले समेशन अफ fy इज इक्वल टु 0. समेशन fy इक्वल टु 0 र अपवर्ड फोर्स लाई मैले पोजिटिभ एज्युम गरे फेरि है. अब जति पनि अपवर्ड तिरको फोर्स छ सबैलाई प्लस गर्ने र जति पनि डाउनवर्ड फोर्स छ सबैलाई माइनस गर्ने. सो सुरु गरौं r a y -20 माइनस कि त मैले 50 × 2 गर्छु कि त मैले डाइरेक्ट 100 लेखिदिन्छु. 50 × 2 माइनस यहाँ पनि कि त डाइरेक्ट 15 गर्ने कि त 1/2 × 3 × 10 गर्ने. माइनस 100 त्यस पछाडि फेरि प्लस आरबीवाई त्यस पछाडि यो पनि माइनस छ. सो माइनस 200 sin 60 degree. यो सबै समेसन अफ भर्टिकल फोर्सेस आयो अनि इज इक्वल टु 0 गरिदिने. यहाँ हरिजन्टल चाहिँ लिनु भएन है, यो नलिने यो नलिने. यहाँ एफवाई छ भने भर्टिकल मात्रै लिने. अब यहाँ हेरौँ यो आरबीवाई को भ्यालु त मलाई आइसकेको छ 370 र यो पनि कतातिर छ माथितिर नै छ भनेपछि प्लस नै हुन्छ. मलाई अब आरएवाई को भ्यालु चाहिएको छ. सो आरएवाईलाई अहिले जस्ताको त्यस्तै राखौँ. पहिला यसलाई सल्भ गरौँ यसको भ्यालु कति आउँछ. यसलाई सल्भ गर्दा चाहिँ माइनस 20 माइनस 100 माइनस 15 र यो भनेको आयो माइनस 38.205 माइनस 38.2 इज इक्वल टु 0 इज इक्वल टु 0. अब यस्तै उता पठाइदिने आरएवाई इज इक्वल टु 38.2 किलो न्युटन. यहाँ हेरौँ त फेरि पनि एन्सर मेरो के आयो पोजिटिभ आयो. पोजिटिभ आयो भने एन्सर त ठिक छँदैछ. यो जुन मैले डाइरेक्सन माथितिर एज्युम गरेको छु त्यो पनि ठिक छ. यसको भ्यालु कति छ 38.2 यसको भ्यालु कति आएको थियो 370 ल. देयरफोर आरएवाई बराबर 38.2 किलो न्युटन. यो पनि माथितिर गयो. ओके अब थर्ड नम्बरमा छ हामीसँग समेसन अफ एफएक्स इज इक्वल टु 0. राइट साइडलाई मैले पोजिटिभ गरेँ. अब भर्टिकल फोर्सेस यहाँ हेर्छौँ भने एउटा त यसको रिएक्सन छ आरएएक्स र अर्को चाहिँ यसको हरिजेन्टल कम्पोनेन्ट. यो जुन इन्क्लाइन फोर्स छ मेरो यो इन्क्लाइन फोर्सको हरिजेन्टल कम्पोनेन्ट. यो आरएएक्सलाई मैले राइटतिर नै एज्युम गरेको छु र यो 200 cos 60 चाहिँ लेफ्टतिर एक्ट नै गर्दैछ. त्यसलाई चाहिँ एज्युम गरे होइन हामीले, त्यो चाहिँ यतितिर एक्ट गर्दैछ. त्यसो भए राइटतिरको फोर्सलाई पोजिटिभ लिने के भइदिन्छ आरएएक्स आरएएक्स र यो लेफ्टतिर गइरहेछ भने माइनस 200 cos 60 degree इज इक्वल टु 0. देयरफोर आरएएक्स इज इक्वल टु यो माइनस उतातिर गयो भने प्लस भइदिन्छ 200 cos 60 degree. 200 र cos 60 डिग्री भनेको 1/2 हुन्छ. सो यो भनेको 100 भइदियो है. त्यसो भए हामीले के लेख्न सक्छौँ यहाँ जुन मेरो भ्याल्यु आएको छ यो भ्याल्यु फेरि पनि के आयो पोजिटिभ आयो. पोजिटिभ आयो भने यो जुन मैले डाइरेक्सन एज्युम गरेको छु राइटतिर यो पनि ठिक छ. देयरफोर आरएएक्स बराबर 100 किलो न्युटन. कतातिर राइटतिर ल यसको भ्याल्यु पनि आयो 100 किलो न्युटन. सो सपोर्ट रियाक्सन जति थियो त्यो सबै सपोर्ट रियाक्सन मैले फाइन्ड गरिसकेँ. अब सपोर्ट रियाक्सन फाइन्ड गरिसके पछाडि मलाई क्वेसनले के भनेको थियो भने एक्जियल फोर्स डायग्राम सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नलाई. अब यो ड्र गर्नलाई मलाई के पनि चाहिन्छ इन्टर्नल फोर्सेस पनि फाइन्ड गर्नुपर्छ. इन्टर्नल फोर्सेस भनेको एक्जियल फोर्स सियर फोर्स र बेन्डिङ मोमेन्ट कति कति आइरहेछ हरेक पोइन्टमा हरेक सेक्सनमा त्यो सब कुरा पनि फाइन्ड गर्नु पऱ्यो. अब यहाँ भ्यालु लेख्नु पऱ्यो भने आरबिवाई बराबर 300 किलो न्युटन. ल अब चाहिँ इन्टर्नल फोर्सेस क्यालकुलेट गरौँ. ओके सो नम्बर टूमा क्यालकुलेसन अफ एक्जियल फोर्स. एक्जियल फोर्स क्यालकुलेट गर्न हामीले के गर्नु पऱ्यो भने यहाँ हेरौँ त एक्जियल फोर्समा हरिजेन्टल फोर्स मात्रै चाहिन्छ. एउटा यहाँ छ एउटा यहाँ छ भनेपछि जति छ यही सेक्सनमा छ. हामीले एक्जियल फोर्सको लागि के पढेका थियौँ साइन कन्भेन्सन. यदि लेफ्टबाट राइटमा जाँदा मेरो यस्तो केही आइरहेछ
यो बाहिरतिर गइरहेछ भने हामीले यसलाई प्लस गर्छौँ, तर भित्रतिर गइरहेछ भने माइनस गर्छौँ। अब राइटबाट लेफ्टमा आउँदा यदि यो यता राइटतिर गइरहेछ भने प्लस गर्ने, यतातिर आइरहेछ भने माइनस गर्ने। अहिले मेरो यो के छ यहाँ हेरौँ त, यो यतातिर गइरहेछ, यो यतातिर गइरहेछ भनेपछि यो के हुन्छ अब माइनस हुन्छ यहाँ। र सबै पोइन्टको म अलग अलग गर्दिनँ, किन एउटा यहाँ छ एउटा यहाँ छ, अब सबै पोइन्टमा सेम नै आउने हो यदि गर्छु भने पनि। जस्तै एक्जियल फोर्स एको लेफ्टमा यहाँ हेरौँ, एक्जियल फोर्स एको लेफ्टमा, एको लेफ्टमा केही पनि छैन जिरो, एक्जियल फोर्स एको राइटमा, एको राइटमा मलाई एउटा यहाँ देखाइरहेछ तर यो राइटतिर गइरहेछ, राइटतिर छ भने यो भइदियो माइनस 100 किलो न्युटन। यसरी नै अब एक्जियल फोर्स बीको लेफ्टमा, सरी बीको होइन सीको लेफ्टमा, है यहाँ सी पोइन्ट छ, सीको लेफ्टमा पनि यही माइनस 100 नै हुन्छ। यसरी नै यो सबै पोइन्टमा त्यही भ्याल्यु हुन जाने हो, डीमा पनि माइनस 100, ई यो ईमा पनि माइनस 100, एफमा पनि माइनस 100, बीमा पनि माइनस 100, जीको लेफ्टसम्म चाहिँ माइनस 100 नै आउँछ। त्यस पछाडि यहाँ एउटा अर्को फोर्स एक्ट गरिरहेछ, एक्जिएल फोर्स सीको राइटमा माइनस 100, एक्जिएल फोर्स डीको लेफ्टमा माइनस 100, एक्जिएल फोर्स डीको राइटमा माइनस 100, त्यसै गरी एक्जिएल फोर्स ईको लेफ्टमा माइनस 100, एक्जिएल फोर्स ईको राइटमा माइनस 100। त्यसरी सबै गर्दै जाने र लास्टमा हामी यहाँ आउँछौँ अब एक्जिएल फोर्स जीको लेफ्टसम्म चाहिँ माइनस 100 नै छ किनभने कुनै पनि थिएन। अब राइटमा आउँदा चाहिँ मलाई एउटा यो थपियो, सो एक्जिएल फोर्स जीको राइटमा हेर्दा मसँग यो माइनस 100 छ र यो अब राइट यतातिर आइरहेछ नि त, यो पोर्सनमा आइरहेछ, यो पोर्सनमा आइरहेछ भने यहाँ हेर त यो पोर्सनमा छ भने यो के भइदियो प्लस भइदियो, लेफ्टतिर गइरहेछ भने प्लस 200 cos 60 degree, 200 cos 60 भनेको 100 नै हुन्छ, सो यो भइदियो जिरो, जिरोबाट सुरु भएर लास्टमा जिरो नै आउने हो यसरी। ल यो भइदियो, अब यो भइदियो भने यसको लागि डायग्राम बनाउनु पर्छ। हामीले डायग्राम बनाउनलाई मैले के गर्छु त, सबभन्दा पहिले लाइन कोरिहाल्छु, जति पनि पोइन्ट छ हरेक पोइन्टबाट तल तल लाइन कोरिहाल्ने। सो यहाँबाट मैले लाइन तल बनाइदिएँ, अब यो लाइन बनाइसके पछाडि हामीले के गर्छौँ, सबभन्दा पहिले एक्जिएल फोर्स डायग्रामको लागि एउटा लाइन बनाऊ, एउटा लाइन बनाएँ मैले। यो लाइन बनाउँदा चाहिँ ध्यान दिने है, के ध्यान दिने भने भ्याल्यु कस्तो छ, मेरो जति पनि भ्याल्यु छ सबै भ्याल्यु माइनसमै छ, माइनसमै छ भने तलतिर आउँछ सबै। यदि माथि जानुपर्ने भए मैले यो लाइनलाई अझै तल बनाउँथेँ यहाँ। अब एको लेफ्टमा, एको लेफ्टमा कति छ, यो भनेको ए पोइन्ट सी पोइन्ट डी पोइन्ट यस्तो हो, एको लेफ्टमा छ मसँग जिरो, सो जिरोबाट स्टार्ट भयो। एको राइटमा कति गयो 100, सो जिरोबाट हल्का तलतिर आएँ म, अब जिरोबाट हल्का तलतिर आएँ, यो कति भइदियो माइनस 100। अब त्यस पछाडि सबै भ्याल्यु कति छ, माइनस 100 नै छ, कहाँसम्म त जीको लेफ्टसम्म, जीको लेफ्ट भनेको यही पोइन्ट हो, यहाँसम्म चाहिँ माइनस 100 नै आउँछ। सो एकैचोटि के गर्छौँ हामीले, यहाँबाट लाइन लिएर सिधै यहाँसम्म लाइन बनाइदिने बस। त्यस पछाडि जीको राइटमा कति छ, जिरो छ, जीको राइटमा जिरो छ भने यहाँबाट लगेर जिरोमा टच गराइदिने, सक्यो काम। यो भनेको मेरो माइनस हो है, यो भनेको 100 किलो न्युटन, यो भनेको 100 किलो न्युटन, र यो भनेको मेरो एक्जिएल फोर्स डायग्राम एक नम्बरमा। अब यसलाई हामीले ह्याच गरिदिन्छौँ, यो एक्जिएल फोर्स डायग्राम कम्प्लिट भयो। अब एक्जिएल फोर्स डायग्राम भइसके पछाडि हामीले अब सियर फोर्सको क्यालकुलेसन गर्नु पऱ्यो। नम्बर 3, क्यालकुलेसन अफ सियर फोर्स। अब सियर फोर्सको क्यालकुलेसनको लागि जहाँ जहाँ पोइन्ट लोड छ त्यहाँ त्यहाँ हामीले लेफ्ट र राइट दुइटैमा गर्ने, तर जहाँ जहाँ अब युभीएल युडिएल छ त्यसमा चाहिँ हामीले पोइन्टहरूमा लेफ्ट र राइट गरिराख्नु पर्दैन। ल यहाँ हेरौँ, पोइन्ट लोड छ, पोइन्ट लोड छ,
यहाँ पनि पॉइंट लोड छ, यहाँ पनि पॉइंट लोड छ। सो जहाँ जहाँ पॉइंट लोड छ त्यहाँ त्यहाँ लेफ्ट राइट दुईटै गर्ने, तर यो सबै स्प्यानमा चाहिँ हामीले लेफ्ट राइट गराख्नु पर्दैन, सिधै डीमा गर्छौँ, ईमा गर्छौँ, एफमा गर्छौँ, यसरी गर्छौँ है। सो सियर फोर्स एको लेफ्टमा, र एउटा कुरा के ध्यान दिऊ भने यो जति पनि रिएक्सनहरू छन् यो सबै पोइन्टमा एक्ट गर्दैछ, ए पोइन्टमा, यहाँ होइन है, ए पोइन्टमा। अब एको लेफ्टको मतलब के हो, हामी अहिले यहाँ उभिरहेछौँ, यो पोइन्टको ठ्याक्कै लेफ्टमा उभिरहेछौँ र यतातिर हेर्दैछौँ, यो डाइरेक्सनमा हेर्दैछौँ। यो डाइरेक्सनमा हेर्दा मलाई कुनै पनि भर्टिकल फोर्स देखिन्छ त, हरिजेन्टल फोर्सको कुरा आउँदैन है, सियर फोर्समा भर्टिकलको मात्रै। मैले यहाँबाट उतातिर हेर्दैछु भने मलाई कुनै पनि फोर्स देखिएन, कुनै पनि फोर्स देखिएन भने मैले के गर्छु, यसलाई जिरो बनाइदिन्छु। यसमा चाहिँ बुझिँदैन भने के गर्ने, यहाँ हेर, यो ए पोइन्ट छ है, ए पोइन्टमा यहाँ एउटा लोड एक्ट गर्दैछ, यो ए, यो भनेको एको लेफ्ट, यो भनेको एको राइट। अहिले म यहाँ उभिरहेछु, अब यहाँ उभिएर म यतितिर हेर्ने हो, लेफ्टतिर नै हेर्ने हो, जहिले पनि लेफ्टतिर हेर्छु। अब यतातिर हेर्छु भने मलाई कुनै पनि फोर्स देखिरहेछ त यो एरियामा, छैन, छैन भनेपछि यहाँ के भइदियो, जिरो भइदियो। त्यसरी नै सियर फोर्स एको राइटमा हेरौँ, एको राइट भनेपछि अब म यहाँ उभिरहेछु, अब यहाँ उभिएर फेरि पनि लेफ्टतिर हेर्दा त मलाई यहाँको फोर्स त देखियो नि त एउटा, होइन, यहाँको फोर्स त एउटा देखियो। अब यहाँको एउटा फोर्स देखियो भने त्यही फोर्स त्यहाँ लेख्छु मैले, र यसको पनि साइन कन्भेन्सन के हुन्छ, यदि लेफ्टबाट राइटमा गइरहेछु भने अपवर्ड फोर्स पोजिटिभ हुन्छ है, यदि राइटबाट लेफ्टमा आइरहेछु भने डाउनवर्ड फोर्स पोजिटिभ हुन्छ। यो अपवर्ड छ भने हामीले के गर्छौँ, प्लस लेख्छौँ। सो एफ एको राइटमा कति छ मेरो, 38.2 किलो न्युटन, यति छ। त्यसै गरी सियर फोर्स सीको लेफ्टमा, सीको लेफ्ट भनेको यहाँ उभिएर हेरिरहेछु, यहाँ उभिएर यतातिर हेर्दा त मलाई अझै पनि यही फोर्स मात्रै देखिरहेछ, यो 38.2 मात्रै देखिरहेछ। सो 38.2 किलो न्युटन। अब फेरि म सियर फोर्स सीको राइटमा आएँ, सीको राइट भनेपछि यहाँ, अब यहाँ आउँदा त मलाई यो पनि देखिन्छ र यो फोर्स पनि देखिन्छ, यो माथितिर छ, यो तलतिर छ भनेपछि एउटा पोजिटिभ र अर्को नेगेटिभ, यो भनेको 38.2 माइनस 20, यसलाई गर्छु भने आउँछ 18.2 किलो न्युटन हो। त्यसै गरी अब डीमा आउँछ, अब डीमा मैले लेफ्ट राइट गरिरहनु पर्दैन, किन यहाँ त कुनै फोर्स एक्ट गरिरहेको छैन, होइन, डीको लेफ्टमा पनि त्यही भ्यालु आउँछ, डीको राइटमा पनि त्यही भ्यालु आउँछ, त्यही भएर मैले लेफ्ट राइट गराउनु पर्दैन। भ्यालु कति बेला चेन्ज हुन्छ, जति बेला हामीले यो पोइन्टलाई क्रस गर्छौँ त्यति बेला मात्रै भ्यालु चेन्ज हुने हो, होइन, गर्न मन लाग्यो कन्फ्युजन भयो भने लेफ्ट राइट गर्दा हुन्छ, तर भ्यालु चाहिँ सेम हुन्छ। सियर फोर्स डी है, डाइरेक्ट मैले गरेँ, मैले लेफ्ट राइट गरेन र गर्नु पनि पर्दैन, जहाँ युभिएल र युडिएल छ त्यहाँ गर्नु पर्दैन, पोइन्ट लोड भएको ठाउँमा मात्रै हामीले लेफ्ट राइट गर्नु पऱ्यो, किन भ्यालु चेन्ज हुन्छ त्यहाँ। सो सियर फोर्स डी पोइन्टमा, डी पोइन्टबाट यतातिर हेर्दा मलाई कुन, यो 18.2 मात्रै देखिन्छ, 18.2 किलो न्युटन। अब सियर फोर्स ई पोइन्टमा है, यहाँ म आएँ ई पोइन्टमा, ई पोइन्टबाट अब लेफ्टतिर हेर्दा मलाई यो देखियो, यो देखियो, अर्को यो पोइन्ट लोड देखियो, होइन, यसको काम छैन, अब यो त मैले यसको भ्यालु निकालिसकेको हो नि त, यो मलाई पोइन्ट लोड देखियो, अब यसको भ्यालु कति भइदिन्छ भने यहाँ हेरौँ, अहिलेसम्म कति छ, 18.2, र यो पनि तलतिर नै आइरहेछ, तलतिर आइरहेछ भने माइनस कति छ, 100 छ है, यसलाई सल्भ गरिहाल्ने, कति आउँछ मेरो, 18.2 माइनस 100, यो भनेको माइनस 81.8 किलो न्युटन, ल माइनसमा आइदियो। अब ई पछाडिमा आउँछु, एफ पोइन्टमा, सियर फोर्स एट एफ, एफ पोइन्टमा आउँदा फेरि मलाई के भयो, यहाँसम्म कति आएको छ, माइनस 81.8 यहाँसम्म आयो। त्यस पछाडि फेरि मलाई यो फोर्स एउटा देखियो, होइन, एफबाट यता लेफ्टमा हेर्दा एउटा यो देखियो, यसको भ्यालु कति छ, -15, तलतिर आइरहेछ भने -15, अब यसैमा मैले -15 गरिदिन्छु भने आउँछ मलाई -96.8, एफसम्म आयो। अब सियर फोर्स बी पोइन्टमा आइसकेँ म, अब बी पोइन्टको लेफ्टमा, यहाँ त पोइन्ट लोड एक्ट गर्दैछ, सियर फोर्स बीको लेफ्टमा, बीको लेफ्टसम्म यही भ्यालु आउने हो, -96.8, किन मैले यहाँ छु, यहाँबाट यता हेर्दा यही छ भ्यालु देखिन्छ। अब बीको राइटमा, सियर फोर्स बीको राइटमा हेरौँ,
बी को राइट में हेर्दा यहाँ सम्म कति छ -96.8 त्यस पछाडी एउटा फोर्स यहाँ तलतिर एक्ट गर्दैछ तलतिर कति एक्ट गर्दैछ भने 100 सो -100 अर्को यो आरबीवाई माथितिर एक्ट गर्दैछ सो प्लस आरबीवाई को भ्यालु कति छ 370 ल अब यसमा चाहिँ मैले -100 अनि +370 गर्दिए शिफ्ट इक्वल्स टु गर्दा कति आइराछ 173.2 किलो न्यूटन आयो हैन अब बी पॉइंट में भइसके पछि अब जी पॉइंट में हेर्ने शियर फोर्स जी को लेफ्ट में लाइट गयो जी को लेफ्ट में आउँदा सम्म यही भ्यालु हुन्छ 173.2 किलो न्यूटन अब शियर फोर्स जी को राइट में आउँदा एउटा यो फोर्स थपिराछ तलतिर थपिराछ हैन सो पहिला त 173.2 अनि माइनस 200 साइन 60 सो माइनस 200 इन्टु साइन 60 ल यहाँ हेरौँ माइनस 5.0807 छ इन्टु 10^-3 छ -3 को मतलब के हुन्छ एप्रोक्सिमेटली इक्वल टु 0 भनेपछि 0.005 आइरहेछ यो भनेको 0 नै हो सो लास्टमा यसरी 0 आइदियो भने हामीले गरेको राइट छ अब यहाँ सबै भ्यालु आइसकेको छ भने यसको पनि डायग्राम बनाउने अब यसको डायग्राम बनाउनलाई मलाई के कुरा थाहा छ भने मैले यसभन्दा अगाडिको भिडियोमा पनि भनेको थिए एउटा कुरा कति बेला कुन डायग्राम बन्छ भनेर हैन जस्तै यहाँ भनौं एसएफडी र यहाँ भनौं बीएमडी यहाँ छ मेरो पॉइंट लोड यो छ मेरो यूडीएल र यो छ मेरो यूवीएल यो एसएफडी पॉइंट लोड भएको बेला एसएफडी मेरो हरिजन्टल स्ट्रेट लाइन बन्छ याद रहन्छ नि यो कुरा र बीएमडी इन्क्लाइन्ड बन्छ त्यसरी नै यूडीएल भएको बेला अब एसएफडी इन्क्लाइन्ड बन्छ र बीएमडी मेरो प्याराबोला बन्छ अब यहाँ यूवीएल छ भने यो प्याराबोला बन्छ र बीएमडी मेरो अब क्यूबिक कर्व बन्छ यति सम्म ठीक छ अब प्याराबोला भन्दा कि त यसरी बन्न सक्छ कि त यसरी बन्न सक्छ हैन अब यो कस्तो बन्छ यो कुरा चाहिँ हामीले केसिनमा बुझ्छौं अब सो अब पहिला चाहिँ डायग्राम बनाउनतिर लागौं डायग्राम को लागि फेरि हामीले के गर्नु पर्यो भने त्यही लाइन तान्नु पर्यो अब यहाँ हेर्नु त इन्क्लाइन सम्म ठिकै छ हैन इन्क्लाइन सम्म त ठिकै छ तर यूवीएल को लागि शियर फोर्स डायग्राम में के बन्ने भयो प्याराबोला भन्ने भयो भनेपछि यो जुन पोर्सन देखिराछौं यो पोर्सन में यहाँ प्याराबोलिक कर्व बन्छ सो सबभन्दा पहिले अब भ्यालु हेर्दै जाम अनि कति कति छ त्यो भ्यालु पुट गर्दै अनि डायग्राम बनाउँदै जाम अनि यहाँ हेरौं भ्यालु कति छ शियर फोर्स ए को लेफ्ट में छ 0 सो 0 बाट स्टार्ट भयो ए को राइट में कति छ 38.2 किलो न्यूटन यहाँ छ 38.2 किलो न्यूटन सरी ए को राइट में न हो ए को राइट में 38.2 किलो न्यूटन त्यस पछाडी सी को लेफ्ट में कति छ 38.2 किलो न्यूटन सी को लेफ्ट में 38.2 किलो न्यूटन अब सी को राइट में कति छ सी को राइट में 18.2 किलो न्यूटन भनेपछि सी को राइट यो सी को लेफ्ट भयो यहाँ सी को राइट ठ्याक्कै यसको तल झार्दिने कति 18.2 यहाँ भ्यालुहरु पनि लेख्दिम यो भयो 0 यो भयो 38.2 यो पनि 38.2 यो कति छ मेरो यो छ 18.2 है अहिलेसम्म सबै के छ पॉइंट लोड नै छ अब 18.2 पछाडी अब डी को लेफ्ट मा डी को लेफ्ट त मैले गर्नु परेन हैन सो डी को लेफ्ट र राइट मा एउटा भ्यालु आउने हो 18.2 नै आउँछ सो 18.2 नै गयो यहाँ पनि ओके सो 18.2 नै आयो अब यो यति आइसके पछाडी एउटा पॉइंट दुईटा पॉइंट तीनवटा चारवटा ल यति आइसके पछाडी अब हेरौँ यो डीदेखि ईसम्म छ यूडीएल यूडीएल छ भने यहाँ कस्तो सेप बन्छ इन्क्लाइन्ड बन्छ सो डीदेखि ई ईमा कति छ -81.8 यहाँबाट यो कति छ भ्याल्यु -81.8 सो यहाँ होला कतै मानौँ -81.8 अब यसलाई हामीले के गर्छौँ भने यसरी जोड दिन्छौँ यसरी मैले जोड दिएँ यो सबैलाई पनि अब जोडिदिँदा हुन्छ है
यो यस्तो छ, यो यहाँबाट यस्तो छ, यो यस्तो छ, यो यस्तो छ। अब यहाँ के छ भने ईदेखि एफसम्म मेरो युभीएल छ। युभीएल छ भने यहाँ के बन्ने हो, प्याराबोला बन्ने हो। अब पहिला भ्याल्यु हेरौँ, ईदेखि एफ, एफमा कति छ, -96.8 भनेको यो कति थियो, 81.8 थियो, माइनसमा छ, मैले यहाँ माइनस लेखिनँ 81.8, र यहाँ आउँछ केही -96.8, यसरी आयो होइन यो भ्याल्यु -96.8। अब यहाँ जुन कर्भ बन्छ, यो कर्भ एकछिनलाई हेरौँ है, यो कर्भ मेरो कि त यसरी बन्न सक्छ कि त यसरी बन्न सक्छ। अब यो कर्भ कसरी बन्छ होला त त्यो मलाई कसरी थाहा हुन्छ, यसको लागि फेरि मैले क्यालकुलेसन गर्नु पऱ्यो। यो क्यालकुलेसनको लागि मैले एउटा कुरा एज्युम गर्नुपर्छ, एउटा के एज्युम गर्नुपर्छ भने एकछिनलाई मैले एज्युम गरौँ, यदि यो स्ट्रेट भएको भए के हुन्थ्यो, यदि यो स्ट्रेट भएको भए त सिम्पली यसरी जान्थ्यो होला नि। हो, यो स्ट्रेट भएको इमेजिनरी गरिरहेको छौँ हामीले, यो स्ट्रेट भनेको यो दुईवटाको एभरेज निकालेर यदि यहाँ एउटा कुनै पोइन्ट दियो भने यो ठ्याक्कै बिचबाट पास हुन्छ, तर यो त मलाई चाहिँदैन, मलाई कि त यो चाहिन्छ कि त यो चाहिन्छ। अब यहाँ एउटा हामीले के गर्छौँ, इमेजिनरी निकाल्छौँ जुन कि यहाँ बिचबाट पास हुन्छ, अर्को हामीले यसको बिचको भ्याल्यु निकाल्छौँ पुरै प्रोसेसमा गएर, जुन अब त्यहाँबाट थाहा हुन्छ कि यो माथिबाट जान्छ कि तलबाट जान्छ। अब त्यो पहिला हेरौँ कसरी गर्ने भनेर। ल, अब यसको लागि मैले के गर्छु, यहाँ एउटा पोइन्ट दिइदिन्छु, यो कति छ मेरो डिइएफ, यो जी छ, यसलाई मैले एच भनिदिएँ, यो पोइन्टलाई यहाँ एच, यो पोइन्टलाई मैले यहाँ आई भनिदिएँ, जुन कि ठ्याक्कै बिचबिचमा छ, यो ठ्याक्कै मिड पोइन्टमा छ, ठ्याक्कै मिड पोइन्टमा छ भने मैले यसलाई पनि एउटा लाइन यहाँबाट पनि तानौँ, एउटा लाइन हामीले यहाँबाट पनि तानौँ। ल, अब यदि यो यो कति बेला हुन्छ, जति बेला हामीले इमेजिनरी निकाल्दैछौँ, एभरेज निकाल्दैछौँ, यसको लागि के गर्नु पर्यो भने कुन पोइन्ट हो मेरो आई, त्यो सियर फोर्स आईको ठाउँमा इमेजिनरी गर्दैछौँ हामीले। इमेजिनरी भनेको यो ईमा आएको भ्याल्यु प्लस एफमा आएको भ्याल्यु दुइटैलाई जोडेर डिभाइडेड बाई टू गरिदिने। ईमा कति आएको छ मेरो हेरौँ, ईमा आएको छ -81.8, एफमा आएको छ मेरो -96.8, अनि डिभाइडेड बाई टू। ल हेरौँ है, -91.8 -96.8 यति छ, डिभाइडेड बाई टू छ, सेफ्ट इक्वल्स टू गर्दा कति आयो, -89.3 आयो। ल, यो -89.3 यो जुन भ्याल्यु छ, यो भ्याल्यु कति छ, -89.3 भ्याल्यु छ, यसलाई मैले लेखिदिएँ -89.3 लेखिदिएँ अहिलेलाई। अब मैले के गर्छु त पुरै प्रोसेस वाइज यो पोइन्टमा निकाल्छु, यदि यहाँको भ्याल्यु अथवा यो जुन बिचको भ्याल्यु छ 89.3 भन्दा बेसी आयो भने यहाँबाट जान्छ, माइनसमा बेसी आयो भने, यदि माइनसमा कम आयो भने यहाँबाट जान्छ यो लाइन। सब हेरौँ कति आउँछ, सिधै भी एट आई गरौँ हामीले यसरी नै है। भी एट आई गर्नलाई फेरि मैले अब के गर्नुपर्छ भने, यदि यो 10 kN/m छ यो ठुलो भ्याल्यु, त्यसो भए यो आधीमा कति होला, यो जुन आधी छ यो आधीमा होला मेरो 5 kN/m। यो टोटलमा 10 छ भने ठ्याक्कै आधीमा कति आउँछ, यसको आधी 5 kN/m, त्यही अनुसार हामीले निकाल्छौँ। यहाँ हेरौँ, ईसम्मको त हामीले निकालेकै छौँ, ईसम्म कति छ, कहाँ गयो, ईसम्म छ -81.8। अब त्यहाँबाट मैले के गर्नु पऱ्यो, यो भ्याल्युलाई हटाइदिनु पऱ्यो, यो के छ तलतिर आइरहेको छ नि त, सो -1/2 × अब ठ्याक्कै आधी गर्दैछौँ भने यो जुन 3 छ, अब यो 3 कति भइदिन्छ मेरो 1.5 m भइदिन्छ, सो यो इन्टु 1.5 × यो कति छ, अब मेरो 5 छ, सो यहाँ मैले लेख्छु इन्टु 5। ल, यसलाई अब सल्भ गरौँ, यो कति आउँछ, -81.8 - यो 1/2 भनेको 0.5,
इंटू 1.5 इंटू 5 शिफ्ट एक्जिक्यूट यो भनेको आयो माइनस 85.55 किलो न्यूटन यहाँ हेरौँ यो छ माइनस 89.3 र यो कति आइरहेछ माइनस 85.55 यसको मतलब माइनस 89.3 यहाँ छ र योभन्दा यहाँ कति माथि होला नि त माइनस 85.55 भनेर त्यसो भए मैले चाहेको पोइन्ट कहाँ छ यहाँ छ यहाँ चाहिँ छैन है यता छैन यतै छ माथि छ सो मेरो लाइन कहाँबाट जान्छ अब यहाँबाट जान्छ यसरी यसको भ्यालु लेखिदिने 85.55 यसरी गयो यो चाहिँ हुँदैन यो चाहिँ नदेखाउँदा पनि हुन्थ्यो मैले होइन यो एउटा देखाएँ त्यस पछाडि जुन आउँछ त्यो बनाइदिने सो यो लाइन आयो अब त्यस पछाडि एफबाट बीको लेफ्टमा कति छ बीको लेफ्टमा छ त्यही 96.8 नै छ है यहाँबाट एउटा सिधा लाइन जान्छ यहाँ 96.8 यो भ्यालु पनि 96.8 नै छ अब त्यस पछाडि बीको राइटमा कति छ बीको राइटमा छ 173.2 173.2 भनेको पोजिटिभतिर सिधै यहाँ आयो यहाँबाट मैले के गर्छु त अब लाइन तानिदिन्छु यसरी ल त्यस पछाडि जीको लेफ्टमा कति छ माइनस 173.2 नै छ सो यहाँबाट एउटा सिधा लाइन यसरी बनाइदिने यो भनेको 173.2 यो भनेको पनि 173.2 र त्यहाँबाट राइटमा कति छ जिरो छ सो यहाँबाट अब तल आइदिने यहाँबाट तल आइदिने र जिरो भयो यो भनेको जिरो यो भनेको मेरो भइदियो सियर फोर्स डायग्राम अब यसलाई पनि हामीले के गर्छौँ भने ह्याच गरिदिन्छौँ यो छ मेरो प्लस यो छ मेरो माइनस यो छ मेरो प्लस अब यसलाई बिस्तारै ह्याच गरिदिउँ यो मेरो सियर फोर्स डायग्राम पनि बन्यो र एक्सियल फोर्स डायग्राम पनि बन्यो अब आउँछ पालो बेन्डिङ मोमेन्ट डायग्रामको लागि सो बेन्डिङ मोमेन्ट डायग्रामको लागि त पहिला बेन्डिङ मोमेन्टको क्यालकुलेसन गरौँ अनि त्यस पछाडि चाहिँ हामीले डायग्राम बनाउने नम्बर फोरमा छ क्यालकुलेसन अफ बेन्डिङ मोमेन्ट बेन्डिङ मोमेन्टको लागि पनि हामीले के गर्छौँ त अब हरेक पोइन्ट पोइन्टमा क्यालकुलेट गर्छौँ सबभन्दा पहिले एबाट स्टार्ट गर्ने बेन्डिङ मोमेन्ट एट ए ए पोइन्टमा जिरो यहाँ हेरौँ एमा गर्दैछौँ भने यतातिरको फोर्स हेर्दै नहेर्ने हामीले लेफ्टतिरको फोर्स मात्रै हेर्ने हो कुनै पनि पोइन्टमा यदि हामीले बेन्डिङ मोमेन्ट निकाल्दैछौँ भने त्यसको लेफ्टको पोइन्ट मात्रै हेर्ने राइटतिरको पोइन्टलाई कन्सिडर नगर्ने सो बेन्डिङ मोमेन्ट ए पोइन्टमा लेफ्टतिर कुनै पनि फोर्स छैन के भइदियो जिरो भइदियो त्यसरी नै बेन्डिङ मोमेन्ट एट सी सी पोइन्टमा हेर्छौँ भने यतातिर कतिवटा फोर्स छ एउटा यो आरएवाईले मात्रै यहाँ बेन्डिङ मोमेन्ट दिने हो यसले चाहिँ दिँदैन किन यही पोइन्टबाट पास भइरहेछ त्यही भएर यसले चाहिँ बेन्डिङ मोमेन्ट दिँदैन यो आरएवाईले मात्र दिन्छ आरएवाईको भ्याल्यु कति हो 38.2 साइन कन्भेन्सन हेर्दा यदि क्लक वाइज गइरहेछ भने पोजिटिभ है लेफ्टबाट राइटमा जाँदा राइटबाट लेफ्टतिर आउँदा एन्टी क्लक वाइजलाई पोजिटिभ लिने र हामी अहिले के गर्दैछौँ लेफ्टबाट राइटमा जाँदैछौँ त्यही भएर क्लकवाइज पोजिटिभ हुन्छ र एन्टी क्लकवाइज नेगेटिभ हुन्छ यसले चाहिँ कुन डाइरेक्सनमा घुमाउन खोज्छ यसलाई क्लकवाइज डाइरेक्सनमा घुमाउन खोज्छ यसरी होइन यसरी घुमाउन खोजिरहेछ सो यो कति भइदियो 38.2 इन्टु डिस्टेन्स कति छ यो फोर्सदेखि लिएर यो पोइन्टसम्म 1 यो भनेको 38.2 किलो न्युटन मिटर है यो किलो न्युटन यो मिटर भनेको किलो न्युटन मिटर अब बेन्डिङ मोमेन्ट डी पोइन्टमा हेरौँ डी पोइन्टमा भनेपछि यो पोइन्टमा यो पोइन्टको लागि एउटा यसले घुमाउन खोज्छ यसले एउटा यसले घुमाउन खोज्छ यसले क्लकवाइज डाइरेक्सनमा र यसले चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा सो कति कति भइदिन्छ 38.2 इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ 1+2 3 माइनस यो भनेको 20 यो माइनस किन यसले एन्टी क्लकवाइजमा घुमाउन खोजिरहेछ माइनस 20 इन्टु डिस्टेन्स कति छ 2 छ है यति आयो अब यसलाई सल्भ गरौँ 38.2 इन्टु 3 माइनस 20 इन्टु 2 सिफ्ट एक्जिक्युट 74.6 किलो न्युटन पर मिटर
त्यसै गरी अब बेन्डिङ मोमेन्ट कुन पोइन्टमा त ई पोइन्टमा ल ई पोइन्टको लागि अब एउटा दुईटा अनि यो एउटा पोइन्ट लोड यहाँ जुन यसको इक्विभेलेन्ट पोइन्ट लोड छ त्यो पनि आयो यो भनेको 38.2 इन्टु यो ईसम्मको डिस्टेन्स कति छ 1, 2, 1, 3, 3, 2, 5 त्यसै गरी अब यसको लागि -20 × 2 + 2, 4 त्यसै गरी यसको लागि यसले पनि कुन डाइरेक्सनमा घुमाउन खोज्छ यसलाई एन्टी क्लक वाइज डाइरेक्सनमा सो -100 × डिस्टेन्स यहाँ हेरौँ यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स कति छ 1 मिटर छ इन्टु 1 हेरौँ कति कति आउँछ 38.2 × 5 − 20 × 4 − 100 × 1 सिफ्ट एक्जिक्युट गर्दा यो आयो 11 kN ओके यति आयो त्यस पछाडि ईबाट सिधै एफमा आउँछौँ बेन्डिङ मोमेन्ट एफमा अब बेन्डिङ मोमेन्ट एफमा कति हुन्छ भने अब एफमा छ भने त एउटा यो पनि आयो फोर्स होइन अब यसले गर्दा पनि निकाल्नुपर्छ सबभन्दा पहिले 38.2 × यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ 1, 2, 3, 3, 2, 5, 5, 3, 8 −20 × डिस्टेन्स कति छ 2, 2, 4, 4, 3, 7 त्यसै गरी माइनस यो भनेको 100 है यो 100 × डिस्टेन्स कति छ यहाँ हेरौँ यो टोटल छ 3, 3 + 1, 4 × 4 त्यस पछाडि माइनस यो कति हो 15 × डिस्टेन्स कति लिने डिस्टेन्स यति मात्रै लिने है यहाँदेखि यहाँसम्मको डिस्टेन्स अघि नै के भनेको थियो 90 डिग्री साइडबाट यदि यो डिस्टेन्स लिँदैछ भने यो कति भइदिन्छ यो टोटल 3 हो 3 यहाँदेखि यहाँसम्म 2 छ भने यो कति बाँकी बच्यो 1 मिटर बाँकी बच्यो होइन यो 3 मिटर भनेको यहाँदेखि यहाँसम्म हो जसमध्ये योदेखि अब यहाँदेखि यहाँसम्म चाहिँ 2 मिटर यहाँदेखि यहाँसम्म कति 1 मिटर सो इन्टु 1 इज इक्वल टु कति आउँछ अब 38.2 × 8 −20 × 7 − 100 × 4 − 15 × 1 यो भनेको आयो −249.4 kN अब आउँछौँ हामी बी पोइन्टमा बेन्डिङ मोमेन्ट एट बी ल बी पोइन्टको लागि कति कति छ हेरौँ त सबभन्दा पहिले यो 38.2 × 3, 2, 5, 5, 3, 8, 8, 1, 9 − 20 × 2, 4, 4, 3, 7, 7, 8 − 100 यो भनेको यो 100 × 2, 3, 5, 5, 1, 6 अब यो 100 भनेको यो 100 को लागि हेरौँ त यहाँदेखि यहाँसम्म 1, 1 + 3, 4, 4 + 1, 5 ओके अब माइनस यो 15 को लागि माइनस फिफ्टिनको लागि हेर्छौँ भने यो भनेको 1 + 1 यो भनेको 2 भइदियो अब अर्को त कुनै फोर्स छैन यो पोइन्टको लागि ल हेरौँ अब कति आउँछ 38.2 × 9 − 20 × 8 − 100 × 5 − 15 × 2 −346.2 kN यो पनि भयो अब त्यसै गरी जी पोइन्टको लागि हेरौँ बेन्डिङ मोमेन्ट एट जीमा कति आउँछ 38.2 × डिस्टेन्स यहाँसम्म थियो 9, 9 + 2, 11 −20 × यहाँसम्म थियो 8, 8 + 2, 10 −100 यहाँसम्म 5 छ भने यो भइदियो 7, 2 जोडेर −15 × यहाँसम्म 2 थियो 2 + 2, 4 त्यस पछाडि एउटा यो फोर्स छ एउटा यो फोर्स छ यसले घुमाउँछ यसलाई एन्टी क्लक वाइजमा यसले घुमाउँछ यसलाई क्लक वाइजमा −100 × 2 + RBY कति छ 370 × 2 अब यसलाई हेरौँ कति आउँछ यो 38.2 × 11 − 20 × 10 − 100 × 7 − 15 × 4 − 100 × 2 + 370 × 2
यो भनेको 0.2 भइराछ 0.2 भनेको पनि एप्रोक्सिमेटली कति छ हाम्रो 0 नै छ सो यसको भ्यालु पनि अब के भइदिन्छ यहाँ 0 नै भइदिन्छ इज इक्वल टु 0 किलो न्यूटन मिटर अब यो 0 यसरी आइदियो भने चाहिँ ठीक छ अब यो सबै भइसकेपछि हामीले फेरि पनि अब के गर्नु पर्यो डायग्राम बनाउनु पर्यो र डायग्राम बनाउँदा फेरि मलाई के थाहा छ यहाँ हेरौँ अब तपाईँले बेन्डिङ मोमेन्टको लागि बनाइरहेको छु इन्क्लाइन त ठिक छ फेरि प्याराबोला र क्युबिक कर्भ छ प्याराबोलाको लागि फेरि यो चेक गर्नु पऱ्यो क्युबिक कर्भको लागि पनि यो चेक गर्नु पऱ्यो अब यो चेक गर्दा हामीले के गर्छौँ भने अब यो दुइटै पोइन्टमा हामीले चेक गर्नुपर्छ एचमा पनि आईमा पनि ल चेक गरिहालौँ न त के जान्छ र त्यसमा बेन्डिङ मोमेन्ट एट एच एचको लागि इमेजिनरी पहिला हेरौँ है इमेजिनरीको लागि हामीले के गर्छौँ त सिधै डिभाइडेड बाई टू गर्ने दुइटालाई जोडेर यो एच भनेको कसो कसको बिचमा छ डीको बिचमा र ईको बिचमा अब डीको भ्याल्यु कति हो 74.6 र ईको भ्याल्यु कति हो 11 प्लस 11 डिभाइडेड बाई टू यो भनेको कति आइदिन्छ यो भनेको आयो 74.6 प्लस 11 डिभाइडेड बाई टू यो आइदियो 42.8 यसरी आयो है अब बेन्डिङ मोमेन्ट एच नै कति आउँछ होला त हामीले यदि अब यो प्रोसेस वाइज गयो भने यो एच पोइन्टमा कति आउँछ डी र ईको बिचमा छ एच त्यसको लागि हामीले के गर्छौँ भने फेरि अब यसरी निकाल्छौँ यो भनेको 38.2 इन्टु यहाँसम्म एचसम्मको डिस्टेन्स कति छ यो भनेको मेरो कति हो 1 मिटर यो भनेको पनि कति हो 1 मिटर 1, 2, 1, 3, 3, 1, 4 है त्यस पछाडि माइनस 20 × 2 + 1 = 3 र त्यस पछाडि हेरौँ एचभन्दा यता पनि त छ नि त यो युडिएल यो पार्ट अब यसको लागि जुन पोइन्ट लोड आउँछ त्यो पनि त ठ्याक्कै बिचमै एक्ट गर्छ सो यसको लागि मैले के गर्न सक्छु माइनस 50 × 1 भयो पहिला यसको पोइन्ट लोड होइन इन्टु डिस्टेन्स कति लिने त यो दुइटाको आधी भनेपछि यसले यहाँ एक्ट गर्दैछ भने यसले पनि त्यसलाई यसरी घुमाउँछ होला नि त एन्टी क्लकवाइज डाइरेक्सनमा सो इन्टु 0.5 अब यसको भ्यालु हेरौँ कति आउँछ 38.2 × 4 माइनस 20 × 3 माइनस 50 × 0.5 यो भनेको कति आयो 67.8 किलो न्युटन मिटर 67.8 किलो न्युटन मिटर आयो एउटा यो पोर्सन आयो अर्को छ मसँग आई अब आईको लागि पनि यसरी नै गर्छु मैले बेन्डिङ मोमेन्ट आई यो आई भनेको सबभन्दा पहिले त इमेजिनरीवाला आई कसको बिचमा छ ई र एफको बिचमा छ ईमा कति छ मेरो 11 प्लस एफ कति छ एफ छ मेरो माइनस 249.4 डिभाइडेड बाई टू यसको लागि 11 माइनस यहाँ प्लस र माइनस भनेको माइनस 249.4 अनि होल डिभाइडेड बाई टू यो भनेको आयो माइनस 119.2 यस्तो छ अब त्यसै गरी किलो न्युटन मिटर यो भनेको बेन्डिङ मोमेन्ट आई पोइन्टमा नर्मली गर्दा अब कति आउँछ यो आई पोइन्टको लागि गरौँ अब 38.2 38.2 × डिस्टेन्स कति छ 1, 2, 3, 3, 2, 5 र यो आई भनेको त ठ्याक्कै बिचमा छ बिचमा भनेको 1.5 × यहाँ हेरौँ 2, 1, 3, 3, 2, 5 = 6.5 माइनस 20 × कति छ 2, 2, 4 = 5.5 त्यस पछाडि अब यसको यो जुन पोइन्ट लोड छ त्यो यो भनेको माइनस 100 × यो 1 + 1.5 भनेको 2.5 त्यसै गरी अब यहाँ पनि त बिचमा कतै आउँछ होला होइन सो माइनस कति छ त 1/2 × 5 × 1.5 × डिस्टेन्स कति लिने त डिस्टेन्स भनेको यहाँबाट यतातिर कति आउँछ 1/3 × 1.5
इज इक्वल टू गरौँ कति आउँछ अब 38.2 इन्टु 6.5 माइनस 20 इन्टु 5.5 माइनस 100 इन्टु 2.5 माइनस 1 बाई 2 भनेको 0.5 इन्टु 5 इन्टु 1.5 इन्टु 1.5 डिभाइडेड बाई कति छ 3 छ यसलाई सल्भ गर्दा आयो माइनस 113.575 किलो न्युटन मिटर. अब डायग्रामतिर लागौँ. डायग्रामको लागि सबभन्दा पहिले हामीले लाइन कोरिहालौँ. लाइन कोर्दा अब भेल्युहरू कसरी कसरी छ त्यो भेल्युहरू पुट गर्दै जाउँ. अब सबभन्दा पहिले ए पोइन्टमा छ हामीसँग 0, सी पोइन्टमा छ 38.2, सी पोइन्टमा छ 38.2. अब 38.2 छ र यो कुन लोड हो, पोइन्ट लोड हो भनेपछि इन्क्लाइन्ड नै जान्छ यसरी है. त्यस पछाडि सी, सीबाट डीसम्म केही पनि छैन, यहाँ पनि इन्क्लाइन्ड जान्छ. यतातिर पोइन्ट लोड थियो कति छ 74.6, यहाँबाट यहाँसम्म छ 74.6. एउटा इन्क्लाइन लाइन गयो. अब यो 74.6 पछाडि यहाँ हेरौँ, डीदेखि ईसम्म छ युडिएल. युडिएल छ भने के भन्छ मलाई, युडिएल छ भने प्याराबोला भन्छ. अब प्याराबोलाको लागि मैले के भनेको थिएँ, डीमा छ सबभन्दा पहिले यो छ 38.2, त्यस पछाडि छ 74.6 यो भ्याल्यु छ. अब 74.6 यहाँ छ र ई पोइन्टमा कति छ, ई पोइन्टमा आएको छ 11. 11 छ भने यहाँ कतै होला, मानौँ यो भ्याल्यु होला 11 है, यहाँ कतै छ 11. अब 11 छ भने कि त यसरी आउन सक्थ्यो कि त यसरी आउन सक्थ्यो, मलाई थाहा छैन कसरी आउँछ. मलाई के मात्रै थाहा छ भने यदि यो सिधा आएको भए के हुन्थ्यो, ल सिधा पोइन्ट आएको भए यसको भ्याल्यु के हुन्थ्यो. यसको भ्याल्यु मैले निकालेको छु, यो कुन पोइन्ट हो मेरो, एच पोइन्ट हो. यो एच पोइन्ट छ भने त्यसको लागि मैले के भ्याल्यु निकालेको छु, यहाँ हेरौँ त एचको इमेजिनरी 42.8 भनेर निकालेको छु होइन, 42.8. तर यसको भ्याल्यु कति आइरहेछ, 67.8. यो छ मेरो 42.8, तर यसको जुन एक्चुअल भ्याल्यु छ त्यो एक्चुअल भ्याल्यु कति हो, 67.8 भनेको यहाँ कतै होला 67.8. अब 67.8 यहाँ छ भने यो भ्याल्यु कसरी जान्छ, यो लाइन यसरी जाने हो यहाँबाट है, यसरी जान्छ, यो तलबाट जाँदैन, यसरी गयो. त्यो कुरा मैले यहाँबाट थाहा पाएँ, यो भने कति छ 67.8, यो पनि भयो. अब यस पछाडि के छ, यस पछाडि मेरो युभिएल छ. युभिएलको लागि ईमा छ 11 र एफमा कति छ 249.4. ई र एफ, एफ भनेको यहाँ छ 249.4, यसको भ्याल्यु यहाँ. अब यहाँ आउँदा चाहिँ कि त यसरी आउन सक्थ्यो कि त यसरी आउन सक्थ्यो, जसरी पनि आउन सक्थ्यो. एकछिनलाई मैले के गरेँ भने मैले यसलाई यसरी पठाइदिएँ, इमेजिनरी गरेर यसलाई एउटा स्ट्रेट लाइन पठाइदिएँ. मैले स्ट्रेट लाइन पठाउँदा यो पोइन्टमा कति भ्याल्यु आयो त, यो कति छ मेरो आई है, यो पोइन्टमा कति भ्याल्यु आयो स्ट्रेट लाइन गयो भने. आई, आईमा इमेजिनरी कति छ 119.2, माइनसमा कति, माइनस 119.2 छ इमेजिनरी भ्याल्यु. तर एक्चुअलमा हेर्दा कति छ, 113 छ. 113 भनेको त यहीँ कतै होला नि त, यो बिचमा होइन, एक्चुअलमा त यहीँ कतै होला. अब यहाँ छ भने यो भ्याल्यु कसरी जान्छ होला त, यसलाई मैले यहीँ गरिदिएँ, यो अब यसरी केही जान्छ यसलाई स्ट्रेट बनाउने होइन, स्ट्रेट भनेको यो थियो र यो चाहिँ क्युबिकल कर भयो. ल यो भ्याल्यु यहाँ आयो, कति आयो 113.5 यति आयो. अब यस पछाडि कतिसम्म भयो, एफसम्म भयो. एफ भइसके पछाडि मेरो बी छ 346.2, यो भनेको कति थियो 249.4. अब यहाँ आउँछ कति 346.2, त्यस पछाडि कति आउँछ
भ्यालु हेर्छु भने त्यस पछाडि सिधै जिरो सो सिधै जिरो भनेको यहाँ आएर कनेक्ट गरिदिने यसरी गयो अब यो सबैलाई हामीले के गर्छौँ ह्याच गरिदिन्छौँ यो भनेको प्लस यो भनेको माइनस यो चाहिँ अलिक मिस्टेक भयो है यो यहाँबाट जाँदैन यो चाहिँ यहाँबाट जान्छ हल्का मिस्टेक भयो त्यसको लागि सरी सो यसरी हाम्रो के पनि बन्यो भने बेन्डिङ मोमेन्ट डायग्राम पनि बन्यो एक नम्बर दुई नम्बर र तिन नम्बर क्वेसनले सोधेको सबै कुरा आयो सपोर्ट रिएक्सन पनि आयो एक्सियल फोर्स डायग्राम सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम पनि आयो यो पोर्सन चाहिँ हल्का मिस्टेक भएको छ यो यहाँ तल आउँदैन यो चाहिँ यो जिरो लाइनबाट आउँछ है त्यसलाई चाहिँ सच्याउनु होला आफैले होप यो भिडियो मन पर्यो यस्तै यस्तै खाले क्वेसन सोध्छ अब इम्पोर्टेन्ट क्वेसन भन्ने चाहिँ केही हुँदैन है यो न्युमेरिकलहरूको लागि न्युमेरिकलहरू जस्तै मैले इम्पोर्टेन्ट भन्दै यो इम्पोर्टेन्ट अब यही क्वेसन नसोध्ला तर यही कन्सेप्टमा आउँछ यति कुरा चाहिँ ध्यानमा राख्ने युडिएलको कन्सेप्ट युबिएलको कन्सेप्ट यस्तै हो केही पनि चेन्ज हुँदैन यस्तै यस्तै क्वेसन आउँछ योभन्दा फरक केही पनि आउँदैन अझै हामीले एउटा दुइटा हेर्छौँ टाइम भयो भने र त्यस पछाडि मोमेन्ट अफ इनर्सियातिर जान्छौँ हामी भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइले पनि सेयर गर्नुहोस् थ्याङ्क्स फर वाचिङ